फेरि चाहिँ सबैलाई नमस्कार है। सुनिराख्नु भएको छ नि मेरो भोइस? हाम्रो जुम्लाको साथीहरू मेरो भोइस सुनिराख्नु भएको छ? छ सर। ठिक छ। अहिले आज हामीले हिजो जति पनि कुरा गर्यो त्यो सामान्य हाम्रो जानकारी हो। खानेपानी डिजाइनमा के कुराहरू ध्यान दिनुपर्छ होइन, कुन स्ट्रक्चरहरू हुन्छ। अब विशेष गरी हाम्रो चाहिँ यो ग्राभिटीको लागि है, यो जुन हिली एरियामा चाहिँ खानेपानी डिजाइन कसरी गर्ने भन्ने कुरा तराईको अलगै हुन्छ, कम्पोनेन्टहरू फरक हुन्छ, ग्राभिटी सिस्टम हुँदैन, त्यसमा पम्पिङ सिस्टम हुन्छ होइन। अब अहिले आज चाहिँ मैले चाहिँ यो जिपिएसको विषयमा सामान्य जानकारी तथा अब केही मैले यहाँ बनाएको सबै देखाउँछु। अब हाम्रो यो जिपिएसको चाहिँ कोर्समा चाहिँ जिपिएस भने के हो, हामीले जिपिएस वाट्सएपमा प्रोजेक्टमा के कहाँ एप्लाई गर्छौँ, अनि अब त्यो जिपिएस चलाउने तरिका के हो, अनि त्यसरी डाटा कसरी हामीले एक्सट्र्याक्ट गर्ने, त्यो डाटा चाहिँ अब गुगल अर्थमा कसरी युज गर्ने, अझ हामीले गुगल अर्थ कसरी चलाउने भनेर पनि म सिकाइदिन्छु। हामीले यसो पनि छ। अब जिपिएस भनेको चाहिँ जिपिएसको फुल फर्म चाहिँ ग्लोबल पोजिसन सिस्टम हो। जिपिएसले चाहिँ अब यो चाहिँ जिपिएस भनेको हाम्रो जुन सेटेलाइट हुन्छ, सेटेलाइटको डिफ्रेन्समा हाम्रो आउँछ। हामी जुन यो जिपिएस चलाउँदाखेरि जुन हामीले यो अहिले मैले देखाएकोमा छ नि, यो हाम्रो पृथ्वीभन्दा बाहिर चाहिँ यो सेटेलाइटहरूको मिला छ है। त्यो विभिन्न सेटेलाइटहरू चाहिँ त्यो अनुसार चाहिँ हाम्रो जुन ह्यान्ड जिपिएस युज गर्छौँ, ह्यान्ड जिपिएसमा पनि हामीले देख्न सक्छौँ कि सेटेलाइट आइरहेको देख्छौँ हामीले। जुन अहिले हाम्रो चाहिँ मोबाइलमा भनौँ अथवा जिपिएस यो ह्यान्ड जिपिएसमा भनौँ, हामीले जिपिएस भन्छौँ, ती यही सेटेलाइटको डिफ्रेन्समा सबै आउने हो। यसको चाहिँ अब हाम्रो चाहिँ के अरे पृथ्वीको चाहिँ वरिपरि 21 सेटेलाइट होइन, अनि 3टा अपरेसनल स्फियर हुन्छ होइन, 6 अर्बिटल प्लेन, अनि 55 डिग्रीको चाहिँ इन्क्लिनेसनमा हुन्छ त्यो सबै है, अनि 20,200 किलोमिटरको चाहिँ हाम्रो चाहिँ दूरीमा त्यो हुन्छन् होइन। अनि अर्को चाहिँ हाम्रो 12 आउटको अर्बिटमा घुमिरहेको हुन्छ है। अनि अर्को यो पनि एउटा चाहिँ गोल अर्थको, यो चाहिँ हाम्रो पृथ्वी भनौँ न गोल अर्थ भयो। अनि यसमा चाहिँ अब यो वरिपरि कसरी सेटेलाइट घुमिरहेछ भन्ने एउटा चाहिँ चित्र भयो है। अनि अर्को यो अब हामीले चाहिँ युजर सेगमेन्ट भनेको अब हाम्रो चाहिँ जिपिएसमा के हुन्छ त है। जिपिएस युजरमा के हुन्छ भने अब हामीले जुन जिपिएस चलाउँछौँ त्यो डाटा आउने भनेको रिसिभर हो है, त्यो रिसिभर हो। अनि हामी चलाउने मान्छे भनेको युजर कमिटी हो है। अनि जिपिएस रिसिभर कन्भर्ट द एसबी सिग्नल इन्टु द पोजिसन भेलोसिटी एन्ड टाइम एक्सटेन्ट। यो भन्दा पहिले के भने जिपिएस हाम्रो जुन जिपिएस चाहिँ जुन हामीले चाहिँ रेकर्ड गर्छौँ ह्यान्ड जिपिएसमा होइन, यो चाहिँ रिफरेन्समा चाहिँ पोजिसन उसको चाहिँ कति उसमा टाइम हामीले रिसिभ गर्ने टाइम कति के हो, हाम्रो हामीसँग पुगेको उसको चाहिँ भेलिडिटी के हो त्यो विषयमा चाहिँ खासै भन्न खोजेको हो है। अनि यो हाम्रो चाहिँ जिपिएसमा चाहिँ on third fourth satellite are required to compute the 4th dimension of the XYZ position and time। यो भन्नु खोजेको के हो भने हामीले जुन जिपिएस चाहिँ ह्यान्ड जिपिएस चलाउँदाखेरि मिनिमम 4वटा 5वटा चाहिँ सेटेलाइट आएको हुनुपर्छ। अनि त्यसले हामीले डाटा दिने भनेको XYZ हो। XYZ भनेको चाहिँ अब लङ्गिट्युड, ल्याटिट्युड एन्ड अल्टिट्युड, त्यो चाहिँ हामी टाइम पनि दिन्छ। अनि अर्को यो हाम्रो चाहिँ जिपिएस जिपिएसको टाइपहरू होइन, हाम्रो सर्वेमा युज हुने जिपिएसहरू। अब अर्को ह्यान्ड जिपिएस भइहाल्यो हाम्रो,
है ह्यान्ड जिपिएस अर्को यो जुन गाडीहरुमा यो युज भइरहेको भिडियोवाला पनि हुन्छन् हैन तपाईको म्याप पनि आएको हुन्छन् हाम्रो मोबाइलमा जस्तो यो राइट साइडको जिपिएस हो यसको एक्युरेसी चाहिँ धेरै हुन्छ यहाँ अहिले हाम्रो ह्यान्ड जिपिएस चलाउनु भनेको चाहिँ त्यसको एक्युरेसी चाहिँ किलोमिटरको हिसाबमा भन्छन् तर अब हाम्रो जुन त्यो पोजिसनको लागि छ इलिभेसनको लागि चाहिँ उचाइको लागि चाहिँ त्यति उपयुक्त नहुने भएकोले यो ह्यान्ड जिपिएसको हामीले जेनरली हामीले चाहिँ पोजिसनिङ हामी एक्स वाइको लागि मात्रै युज गर्छौँ यो अहिले यो सर्वे म्यापिङ जिपिएस यो चाहिँ डिजिपिएस हो यसले चाहिँ धेरै एक्युरेट दिन्छ तर यो हाम्रो अहिले प्रोजेक्टमा चलाउन थाल्यो भने धेरै महँगो पनि हुन्छ एक्सपेन्सिभ छ यो फोटोहरु यो डिजिपिएस हो अनि अर्को चाहिँ यो जिपिएस लिएको चाहिँ सर्वे गराएको बेलाको एउटा हो अनि हाम्रो चाहिँ जेनरल अहिले ह्यान्ड जिपिएस जुन एरो यो जिपिएस यो चाहिँ हाम्रो ह्यान्ड जिपिएस हो हैन अनि युजिङ जिपिएस फर फिल्ड डाटा कलेक्सन एन्ड नेभिगेसन हैन यो भनेको चाहिँ जिपिएस चाहिँ हाम्रो फिल्ड डाटाबाट कसरी युज गर्ने हैन के गर्ने भन्ने कुरा यो हो अब यो चाहिँ लोकेटिङ सेन्टर लाइन अथवा न्यू अलाइनमेन्ट फर एन्ड म्यापिङ अपडेटिङ हैन अनि लोकेटिङ न्यू बिल्डिङ फर अपडेटिङ यो भन्नु खोजेको के हो भने हामीले जिपिएस केको लागि युज गर्छौँ हैन जस्तो अब हाम्रो वाट्सएप प्रोजेक्टको लागि भनौँ न अब सोर्सदेखि टेलिसम्म आउनु पर्यो अब कुन के अरे बाटो भएर हामीले पाइप ल्याउने छ त्यो पाइप अलाइनमेन्टको चाहिँ पाइप दिँदै ट्र्याकिङ गर्दै आउने हो त्यो भन्नु खोजेको हो है यसमा चाहिँ न्यू रोड अलाइनमेन्ट भन्ने छ अब हामीले चाहिँ पाइपलाइन अलाइनमेन्ट भन्ने अनि त्यसै गरेर लोकेटिङ न्यू बिल्डिङ फर म्याप अब हामीले चाहिँ यो चाहिँ अब यो अलाइनमेन्ट भनेपछि पाइपलाइनको भन्ने हिसाबमा भयो अब यो बिल्डिङ भनेको पाइप अब हामीले चाहिँ अब कुन ठाउँमा हामीले ट्याङ्की राख्ने छ अनि त्यो ठाउँमा पाइप दिएको भनेको चाहिँ एउटा बिल्डिङ एउटा पाइपको चाहिँ मार्किङ गरे जस्तै हो अब हाम्रो वाटर सर्वेमा चाहिँ अब हाम्रो अब एक्जिस्टिङ ट्याङ्कीहरू आउँछ हैन सोर्सहरू आउँछ अनि अब ट्याङ्की नयाँ ट्याङ्की बनाउने ठाउँ त्यसै एउटा जुन ठाउँमा धेरै बस्तीहरू हुन्छन् बस्ती गएर चाहिँ त्यो ठाउँको नाउँ फल्ना ठाउँमा चाहिँ यति भर्छ है भनेर त्यो इन्डिकेसन गरेर पनि हुन्छ हाउसहोल्ड सर्वेको लागि पनि हामीले युज गर्न सकिन्छ यो अनि एप्लिकेसन अफ जिपिएस अन वाटर सप्लाई है अब मेन कुरा भनेको हामीले चाहिँ त्यहाँ हाम्रो पोजिसन अब कुनै नक्सामा हामीले अहिले चाहिँ साइड घुमेर आएको चिजलाई आएको हामीले XYZ जुन दिन्छौँ नि अब हामीले नक्सामा हेरेर हामी कहाँनिर छौँ भनेर त्यो थाहा पाउनलाई चाहिँ हामीले यो चाहिँ पोइन्टको रिफ्लेक्समा हामी कहाँ छ भने थाहा पाउँछौँ हामीले है यो ग्लोबल पोजिसन भनेको चाहिँ अब हामी जुन ठाउँमा पोइन्ट दिएको त्यो ठ्याक्कै देखाउँछ हामी अनि अर्को मैले यो चाहिँ यो रातो देखाउनु खोजेको के हो भने यो हामीले अघि पनि भने मैले यो जिपिएस भनेको जस्ट पोजिसनको लागि है यो जुन इलिभेसन डाटा विथ कन्सिडर फर वाटर जुन ह्यान्ड जिपिएसबाट आएको चाहिँ त्यो जुन उचाइलाई चाहिँ मागेर हाम्रो डिजाइन गऱ्यो भने पुरै मिस्टेक हुन्छ त्यही भएर हामीले जेनरली एक्स वाइ मात्रै हामी पोजिसनको लागि मात्रै यो जिपिएस युज गर्छौँ है अब हामीले चाहिँ अब कलेक्सन जिपिएस चाहिँ जुन कसरी चलाउने होइन डाटा कसरी दिने भन्ने कुरा यहाँ छ अब जिपिएस कलेक्सन स्टिल कलेक्ट वान वेब पोइन्ट अब हामीले के छ भने यो जानु अगाडि हामीले चाहिँ म
त्यो अन गर्ने साइड on. हामीले अब आजभोलि हामीले GPS भनेको यो हो है यो दुईटा टाइप GPS छ हाम्रो पहिलो GPS भन्दा यो GPS चाहिँ एक्युरेसी अलि हाई छ अनि हाम्रो त्यो GPS कलेक्सन प्रोसेस भनेको के हो हामी कसरी चाहिँ पोइन्ट लिने त अब जेनरली हामीले चाहिँ जुन यो वेब पोइन्ट भनेको चाहिँ कुनै पोइन्टलाई इन्डिकेट गरेर दिने चाहिँ एउटा लोकेसनलाई चाहिँ वेब पोइन्ट भन्छ यो वेब पोइन्ट हाम्रो GPS को ल्याङ्ग्वेजहरु हो अनि त्यो चाहिँ हाम्रो जुन वेब पोइन्ट चाहिँ मार्क गरेपछि त्यसलाई चाहिँ सेभ गर्नुपर्छ सेभ गर्दा चाहिँ अब कुन युनिटमा गर्ने त भन्ने कुरा आउँछ हाम्रो है अब डिग्री मिनेट सेकेन्डमा गर्ने कि अब स्ट्रिङ नर्थिङमा गर्ने हो कि त्यो हामीले चाहिँ पहिला जीपीएसमा चाहिँ सेटिङ मिलाउनु पर्छ त्यो चाहिँ अनि त्यो अब त्यसमा हाम्रो चाहिँ कुन ठाउँको लिएको हामी त्यहाँ नाम पनि लेख्नु दिन्छ फर इक्जाम्पल अब जस्तै एउटा रुट छ भने त्यहाँ ट्री भनेर पनि हामीले लेखेर चाहिँ इन्डिकेट गर्नु दिन्छ अनि हामीले चाहिँ जीपीएस लिँदाखेरि धेरै ध्यान दिनुपर्ने कुराहरू के छ भने यो जीपीएस हाम्रो पोइन्ट जुन दिन्छ यो चाहिँ पुरै सेटेलाइटको यदि अब त्यो सेटेलाइट चाहिँ भिजिबल छैन भने त्यो हाम्रो चाहिँ डाटा हामीले दिँदाखेरि धेरै इरर आउँछ त्यसै घरभित्र बसेर डाटा लिने कुराहरू होइन अनि अब बिल्डिङको त्यो छेउमा तल चाहिँ बसेर अनि अब भिरपाखातिर बसेर लिने अनि हाई टेन्सन भएको ठाउँमा होइन त्यस्तो ठाउँमा हामीले पोइन्ट दिँदाखेरि विशेष गरी ध्यान दिनुपर्छ यदि ध्यान दिएन भने हामीले चाहिँ हामीले जीपीएस डाटा मात्रै दियो तर हामीले पछि चाहिँ यो हाम्रो नक्साहरूमा हाल्दाखेरि इरर आउँछ त्यो हामीले दिएको पोजिसन अन्तै लाग्छ अब हामीले चाहिँ कसरी चाहिँ जीपीएस युज गर्ने भन्ने कुरा है तपाईहरुको जीपीएस छ कि नै अब सुरुमा हामीले चाहिँ जीपीएस अन गर्नु पर्यो खोइ हामी खोइ अब सुरुमा हामीले के गर्नु पर्यो भने हामीले पहिला जीपीएस अन गर्नु पर्यो अन गरेपछि जहिले पनि अब एउटा सेटिङमा जानु पर्यो हामीले है सेटिङमा जाने अनि हामीले चाहिँ युनिटहरु मिलाउने युनिट अनि पोजिसनहरु मिलाउन हामीले कहाँ जानु पर्यो भने मेनुमा गएर अनि सेटअपमा जाने सेटअपमा गएपछि हाम्रो चाहिँ युनिटमा जाने अब युनिटमा जहिले पनि मेट्रिक गर्ने मेट्रिक सिस्टम अनि फेरि अब अनि पोजिसन फर्मेट ब्राइटनेस बढा अनि यो चाहिँ अनि मेन चाहिँ यो पोजिसन फर्मेट है पोजिसन फर्मेटमा पनि अब हाम्रो डिग्री सेकेन्डमा हामीले कि अब स्ट्रिङ नर्थिङमा हामीले हो कि हैन त्यो अनुसार हामीले चाहिँ यो गर्नुपर्छ अनि म्याप ब्याकिङ भनेको के छ भने हाम्रो म्याप रेफरेन्स कुनबाट हो त तर हामीले जहिले पनि डब्ल्युजिएस इन्फो गर्यो भने धेरै सजिलो हुन्छ हाम्रो पछि
यो जुन गुगल अर्थमा राख्न पनि धेरै सजिलो हुन्छ है। अब हामी क्वेसन फर्मेटमा पनि चेन्ज गर्नु पर्यो भने त्यसलाई क्लिक गर्यो अनि कुन चाहिँ गर्ने हो हाम्रो यहाँ चाहिँ सेलेक्ट अब युजर ग्रिड अनि यो गेम यहाँ विभिन्न किसिमको छ यो चाहिँ ठाउँ अनुसार फरक हुन्छ। अब हामीले चाहिँ डिग्री मिनट सेकेन्ड गर्ने अथवा यो युजर ग्रिड पनि चल्न मिल्छ। युजर ग्रिडमा पनि युजर ग्रिडमा यो टिममा गएपछि अनि यसको चाहिँ विभिन्न चाहिँ फिचर्सहरू हुन्छ यो चेन्ज गर्नुपर्छ हाम्रो। जस्तै कि फर्स्ट स्ट्रिङ फर्स्ट नथिङ एन्ड स्केल अनि लङ्गिट्युड ओरिजिन अनि लङ्गिट्युड ल्याटिट्युड ओरिजिन। यदि अब यिनीहरू भ्यालु चाहिँ दिने भने हामीले जतिसुकै राम्रोसँग डाटा लिए पनि हाम्रो एक्युरेट ठाउँमा आउँदैन। हामी धेरै ध्यान दिनुपर्ने चाहिँ यो फिचर्सहरू यिनीहरू पनि हो। अहिले हामीले चाहिँ डिग्री मिनट सेकेन्ड हाले पनि हुन्छ अनि पछि अब हामीले पाइप दिनु पर्यो भने अब मार्कमा जानुपर्छ। हामीले जहिले पनि मार्कमा हेर्नु त वेब पाइप मार्कमा हुन्छ। अब हाम्रो यो चाहिँ यसमा देखाइरहेको छ लोकेसनमा चाहिँ स्ट्रिङ एन्ड नथिङ अथवा चाहिँ यो लङ्गिट्युड ल्याटिट्युड देखाइरहेको डिग्री मिनट सेकेन्डमा है। अनि त्यसो एलिभेसन देखाएको छ। अब हामीले चाहिँ एलिभेसन भनेको चाहिँ हामीले खासै त्यसलाई अब यो एलिभेसनलाई हामीले चाहिँ खासै त्यस्तो कन्सिडर गर्दैनौँ। हामीले जस्ट पोजिसनको लागि मात्रै होइन युज गर्छौँ। अब यसमा चाहिँ के छ भने एउटा म्याप यो डन हामीले मार्क गरेपछि यो डन गर्ने हामीले डन गरेपछि हाम्रो एउटा पोइन्ट चाहिँ सेभ भयो। एउटा पोइन्ट सेभ हुन्छ होइन। अब यसमा मैले अहिले अलिक खास भने जस्तो लाग्यो। अब यो जिपिएस चलाउनेमा के कन्फ्युज छ भने मलाई सोधिहाल्नु अहिले भनिहाल्छु म फेरि। अप्ठ्यारो नमानिकन फेरि दोहोऱ्याएर चलाउन सक्यो। गोल्डको थापा ड्याडीबाट खोलेको खै होइन मेरोबाट हो खै रमेश हामी छैन ड्याडीको देखाएर रमेश जीवन सर के बुझ्यो तिमीसँग जिपिएस छ तिमी त्यहाँ खेलाएर आउला कति बुझ्यौ? मेरो नेटले कामै गर्नु सर बल्ल बल्ल अहिले फेरि करेन्ट भयो सर। नेट चलाउनु छैन? हजुर सर फ्रम जुम्ला कति सुनेर जिपिएस को बारेमा हेलो रमेश हजुर कति सुनेर जिपिएस को बारेमा एकचोटि फेरि भन्ने एकछिन फेरि भन्नुपर्छ सर। अब टिप्नुहोस् है यो दोस्रो कुराको है सरले सरलाई रिभाइज गरिदिनुहुन्छ। Actually, baru bulan setelah 2 hari ini,
हाम्रो हुम्लाको साथी भर्खर आइपुग्नु भएको छ, त्यो एकचोटि फेरि हामी रिपिट गरिदिन्छौँ। डम्बर सर, डम्बर साई कुमार भन्ने आथे भर्खरै कता मैले अब फेरि एकचोटि यो GPS को कसरी चलाउने भनेर म चाहिँ फेरि एकचोटि भन्दैछु। हामी पहिला सुरुमा GPS अन गर्नु पर्यो है। फर्स्टमा GPS अन गर्नु, अनि जहिले पनि हामीले चाहिँ सेटअप भन्नेमा जानु पर्यो। मेन मेनुमा गएर सेटअप भन्ने आउँछ। स्क्रिन अफ गर्नु पर्यो सरी, म यताबाट गर्छु। तपाईँ भन्नु पर्यो लेख्नु। स्क्रिन शेयरिङ अफ गर्नु पर्यो। स्टप। Okay, that's good. Share content. Stream. First. साथीहरु एकचोटि सरले देखाएको सरको भिडियो पनि हेर्नु होला। इमान सरको भिडियो हेर्दै बुझ्नु होला। म स्क्रिनबाट सरलाई लेखिदिन्छु। पहिला हामीले चाहिँ GPS अन गर्नु पर्यो। Step 1. मतलब अनि मेन मेनुमा जाने, त्यो पछि हामीले सेटअपमा जाने। सेटअपमा क्लिक गरेपछि हामीले अर्को चाहिँ युनिटमा गएर हामीले सबैलाई मेट्रिक सिस्टम गर्ने, जुन हाम्रो यहाँ धेरै आइटमहरु आउँछ हैन, त्यसलाई मेट्रिक सिस्टम गर्ने। अनि मेट्रिक सिस्टम सेट गरेपछि अनि पोजिसन फर्मेट जाने, ब्याक गरेर पोजिसन फर्मेट। पोजिसन फर्मेटमा क्लिक गरेपछि हाम्रो पोजिसन फर्मेट आइकनै आउँछ है त्यहाँ। पोजिसन भित्र हाम्रो तीनटा हुन्छ, पोजिसन फर्मेट, अनि म्याप डायग्राम, अनि म्याप स्प्रेड। हाम्रो म्याप डायग्राम र म्याप स्प्रेडको चाहिँ एउटै हुनुपर्छ है। अनि पोजिसन फर्मेटमा हामीले विभिन्न त्यहाँ भित्र क्लिक गरेर पोजिसन फर्मेट विभिन्न किसिमको हुन्छन्। यो सबै चाहिँ हाम्रो लोकेसन अनुसार फरक हुन्छ है। अब हामीले चाहिँ अहिलेलाई चाहिँ डिग्री मिनेट सेकेन्डमा डिग्री मिनेट सेकेन्डलाई चाहिँ हामीले चाहिँ सेलेक्ट गर्यौं, ताकि हाम्रो चाहिँ डाटा लङ्गिट्युड ल्याटिट्युड चाहिँ अर्थात् स्ट्रिङ नर्थिङ चाहिँ डिग्री मिनेट सेकेन्डमा आउँछ हाम्रो। त्यसको म्याप डायग्राम र म्याप स्प्रेड WGS84 त्यसमा पनि हामीले क्लिक गरेर हेर्यौं भने विभिन्न ठाउँ अनुसार चाहिँ हाम्रो चाहिँ म्याप डायग्रामहरु हुन्छ। त्यो पछि अब यो जुन पोजिसन फर्मेट युनिट मिलान हाम्रो यो सेटअप हो।
सेटअपको चाहिँ पार्ट हो। अब हामीले चाहिँ हामीले यो चाहिँ अब जिपिएस लिएर साइडमा गएपछि चाहिँ अब कसरी अब डाटा लिने त हामीले डाटा लिएको चाहिँ फर्मेट चाहिँ कुन आइटमहरू आउँछ त, जस्तै अब त्यो डिग्मिनेट स्ट्रिङ डक्ट्रिन अनि अल्टिट्युड है। अब त्यसको लागि हामीले के गर्नु पर्यो भने जहिले पनि मार्कमा जानु पर्यो, जुन मेन मेनुमा गएर मार्क मार्क भन्ने चाहिँ आइकन हुन्छ, त्यसमा क्लिक गरेपछि अब हामीले चाहिँ अनि चाहिँ त्यो जुन अब हामीले नाम राख्नु पर्यो भने त्यो जुन एउटा झन्डा आउँछ, झन्डाको नजिक नाममा त्यहाँ क्लिक गरेर हामीले यहाँ आफ्नै हिसाबमा नाम लेख्नु मिल्छ है। अनि त्यो अब स्ट्रिङ यो नोटमा के लेख्नु पर्छ भने हामीले यहाँ पनि लेख्न सक्छौँ, यो फल्न हो भनेर हामीले यहाँ नोटहरू लेख्नु मिल्छ। त्यो अब नमिस्टेक लेख्नु हामीले चाहिँ केही गर्न सकिँदैन। यो हाम्रो चाहिँ अब हाम्रो जिपिएस अन गरेपछि सेटिङ गरेपछि हाम्रो पोजिसन उसले यो देखाउने हो, अहिले हामी कहाँ छौँ भनेर यो देखाउने हो। त्यो पछि अर्को चाहिँ डन गरेपछि यो वेब फाइल हाम्रो एउटा सेभ भयो। अब यो अहिले हामीले जुन सेभ गरेको फाइललाई हेर्नलाई चाहिँ कहाँ जानु पर्यो भने वेब फाइल म्यानेजर भन्ने एउटा हुन्छ, मेन मेनुमा गएर हाम्रो वेब फाइल म्यानेजरमा गएर हामीले सेभ गरेको फाइल चाहिँ हामीले हेर्न सक्छौँ। हामीले भर्खर हामीले चाहिँ सेभ गरेको फाइल भनेको त्यो चाहिँ एउटा पाइपलाई इन्डिकेट गरेर चाहिँ हामीले यो उसले चाहिँ डाटा सेभ गर्छ है। अब हामीले यसको भित्र चाहिँ अब ट्र्याक पनि सेभ गर्न मिल्छ, हामी जता गयो ऊ आफैले अटोमेटिक चाहिँ उसले ट्र्याकिङ चाहिँ सेभ पनि गर्छ। अब हामीले जेनरली यसमा हेर्नु भनेको यो हाम्रो वेब यो मार्क गरेर जुन मार्क गरेको पोइन्टलाई चाहिँ हामीले चाहिँ विशेष गरी ध्यान दिनुपर्छ। पछि हामीले चाहिँ कुनै नक्सामा हाल्यो भने त्यो वेब पोइन्टको आधारमा हाम्रो यो जुन अघि मैले भनेको यो वेब फाइल म्यानेजर भनेको छ हैन, त्यसमा हामीले सेभ गरेको चाहिँ यो हामीले सेभ गरेको चाहिँ फाइलहरू यसमा देखाउँछ। यसमा क्लिक गरेर हामीले चाहिँ सबै हेर्न सक्छ। अब नामहरू एडिट गर्नु भने फेरि एडिट पनि गर्न सकिन्छ हामीले। अब हाम्रो त्यो ट्र्याकको लागि हाम्रो यहाँ हाम्रो ट्र्याक म्यानेजर भनेर पनि हामीले चाहिँ के अरे हेर्न सकिन्छ ट्र्याक म्यानेजरमा। यदि अब ट्र्याक म्यानेजर सेभ छैन भने हामीले यहाँ माथि सेटिङमा गएर ट्र्याकलाई पनि ट्र्याक म्यानेजर भने हामीले सेटिङ मिलाउनु पर्छ। रुटिङ भनेर यहाँ अझ म्यानुअल हो कि अटो हो कि सबै मिलाउनु पर्छ यसमा। ट्र्याक म्यानेजर पछि हामीले सेभ ट्र्याक म्यानेजर भनेको हामीले सेभ गरेको चाहिँ छ कि छैन त्यहाँ हेर्ने हो। अनि अघि मैले जुन सेटलाइट भने नि सेटलाइट यति उति आउनुपर्छ भने नि जुन हाम्रो यो जिपिएसमा हामीले यो हेर्न सकिन्छ। यो जुन यो अहिले यसमा एउटा जिपिएसले मात्र एउटा सेटलाइटले मात्र हामीले सिग्नल दिइरहेछ। हामीले जिपिएस पोइन्ट दिँदाखेरि मिनिमम 4देखि माथिको चाहिँ सेटलाइटहरू चाहिँ हामीले यहाँ चाहिँ रिसिभ गरेको हुनुपर्छ। यो जुन अब एउटा पनि
अहिलेसम्म यो कुनै पनि देखाइरहेको छ। यो भनेको हाम्रो जिपिएस चाहिँ त्यो सेटेलाइटसँग कनेक्ट नभएको हो। अब हामी अहिले चाहिँ यो बिल्डिङभित्र भएकोले पनि यो चाहिँ सिग्नल नदेखाएको हो। यदि हामीले बाहिर गएर हेऱ्यो भने यो चाहिँ यस जुन जुन सेटेलाइट हामीसँग कनेक्ट छ त्यो सबै कनेक्ट देखाउँछ हामीले है। अनि हाम्रो जुन हामीलाई चाहिने पोइन्टहरूलाई चाहिँ अथवा पोइन्टहरू रेकर्ड गर्दै मार्क गर्दै रेकर्ड गर्दै जाने हो। तब सबै रेकर्ड गरेपछि अब त्यो डाटालाई हामीले कसरी चाहिँ कम्प्युटरमा ल्याउने भन्ने कुरा म अहिले भन्छु। त्यो भन्नु अगाडि चाहिँ अब अहिले यो जिपिएस मैले जुन चलाएँ त्यसको चाहिँ के सोध्नु छ भने नबुझेको कुराहरू सोधे पनि हुन्छ मलाई। ट्र्याक म्यानेजर भन्ने छ नि जो हाम्रो यो अलिकति यो यसमा क्लियर भएन। हामीले चाहिँ कुनै एउटा पाइपलाइन हिँड्यो भने यसले चाहिँ यो ट्र्याक मार्क गर्छ भन्छन्। उसले आफै अटोमेटिक चाहिँ हामीले चाहिँ त्यहाँ सेटिङ गर्नु पर्यो ट्र्याकको चाहिँ ट्र्याकिङको। अनि हामीले लिनु भनेको जुन मार्क पोइन्टलाई मार्क गर्दै वेब पोइन्ट मार्क गर्दै लाने हो। हामीले त्यो रिफरेन्समा गर्ने हो। हामीले जेनरली यो ट्र्याक चाहिँ हामीले युज गर्दैनौँ। हामीले जुन बाटो जाँदै गऱ्यो पोइन्ट दिँदै जाने त्यसलाई विशेष चाहिँ हामीले फोकस गर्छौँ कि यसमा। यसमा दुईटा कुरा भयो मैले सुन्नु खोजेको। जस्तै सुरुमा आफूले नै सर्वे गर्ने हो भने ट्र्याक आफूले बनाउँदै जानु पर्यो। र मानव जोइन्ट सर्वे जस्तो केस हो भने चाहिँ पहिले त सर्वे ट्र्याक भइसकेको हुन्छ, त्यो पहिला भएको ट्र्याकले फलो गर्दै जानु पर्यो। यो विषयमा गर्नु पर्यो तपाईँले अलिकति। यस्तो यो हामीले पछि डिजाइन गर्दाखेरि भनौँ 1000 मिटरमा हामीले वेब पोइन्ट लिँदै गयो होइन। अब हाम्रो चाहिँ अब एउटा डिजाइन प्रोफाइल बनाउनु पर्यो भने त्यो पोइन्टको आधारमा बनाउने। अनि त्यो ठ्याक्कै स्पेसिफिक पोइन्टको चाहिँ हाम्रो पोजिसन आउँछ। ट्र्याकिङ गरेपछि के हो हाम्रो एभ्री चाहिँ धेरै पोइन्टहरू आउँछ कि पछि हामीले त्यो डिजाइन प्रोफाइल बनाउनलाई चाहिँ अलिक गाह्रो हुन्छ कि ट्र्याकिङले स्पेसिफाई हुँदैन हाम्रो कुन ठाउँको पोइन्ट स्पेसिफाई हुँदैन कि। अब यसमा म यो त के लेख्छु भने यो जिपिएस भयो है। हामीले चाहिँ अब एउटा पाइपलाइन एउटा सोर्सबाट आरबिसम्म गएपछि हामीले चाहिँ अब जुन वेब पोइन्ट मार्क गर्छौँ नि, मार्क गरेपछि हामीले यसरी उसले पोइन्ट स्पेसिफाइड पोइन्ट दिन्छ कि यसरी हामीले जुन पोइन्टहरू दिन्छौँ नि यसरी दिन्छौँ। अनि हामीले चाहिँ रिमार्क्समा लेख्छौँ पनि, रिमार्क्समा के हो भने लेख्छौँ। तर यसमा स्पेसिफाई अब ट्र्याकमा के भयो भने ट्र्याकको डाटा चाहिँ हरेक धेरै पोइन्ट आउँछ। अनि हामीले स्पेसिफाइड पोइन्ट चाहिँ कहाँ हुने चाहिँ हामीले चाहिँ लोकेसन पत्ता लगाउन गाह्रो हुन्छ कि हामी कहाँ हिँड्यो भनेर चाहिँ यो देख्न सकिन्छ। त्यो ट्र्याक चाहिँ कहाँ हिँड्यो भने देख्न सकिन्छ। अब त्यो ट्र्याकमा स्पेसिफिक पोइन्टमा चाहिँ खोल्सी छ कि यो छ कि भनेर त्यो हेर्नलाई चाहिँ हामीले चाहिँ यो जुन मार्क वेब पोइन्ट मार्क गर्छौँ कि। जीवन सर बुझ्नुभयो? हजुर हजुर बुझ्यो। अनि हामीले चाहिँ यो मार्क पोइन्टहरू मार्क गर्दै गयो। अब यो चाहिँ यो प्लट गर्ने काम चाहिँ हामी गुगल अर्थबाट गर्छौँ पछि होइन। अब हामीले त्यसलाई चाहिँ अब यो भन्दैछु। हजुर यो पछि म भन्छु। यो हाम्रो दुवै सेभ गर्छ। हाम्रो जिपिएसमा सेटिङ गर्नुपर्छ, ट्र्याकिङ पनि सेभ हुँदै जान्छ। अब मार्क वेब पोइन्ट हामीले सेट गरिहाल्छौँ हामीले होइन। त्यो ट्र्याकिङ चाहिँ अटो ट्र्याकिङ गर्छ भनेर त्यहाँ राख्नु मिल्छ कि त्यो जिपिएस अनुसार फरक हुन्छ अलिअलि। यो भयो है। अब हाम्रो चाहिँ
अब जिपिएस डाटालाई चाहिँ एक्सपोर्ट अथवा चाहिँ एक्सट्र्याक्ट कसरी गर्ने भन्ने कुरामा अब हामीले अब सुरुमा हामीले चाहिँ अब के गर्नु पर्यो भने हामीलाई त्यसको लागि चाहिँ डाटा केबल चाहियो। हाम्रो डाटा केबलको चाहिँ रिफरेन्सबाट जुन मोबाइलमा जुन एसडी कार्डबाट हामीले जुन डाटा निकाल्छौँ नि फोटोहरू निकाल्छ सेम त्यही प्रोसेस हो हाम्रो है। अब यो हाम्रो कनेक्ट गर्नु पर्यो। म तपाईँलाई यो देखाउँछु है, म सेयर गर्छु। मैले हाम्रो चाहिँ जिपिएस को केबलबाट चाहिँ जिपिएस र मैले चाहिँ ल्यापटपमा त्यो केबलको थ्रुबाट मैले कनेक्ट गरेँ। अब म चाहिँ यो तपाईलाई अब हाम्रो जुन यो जिपिएस कनेक्ट भइसक्यो। माई कम्प्युटरमा जाने हामीले माई कम्प्युटरमा चाहिँ यो साइडमा चाहिँ यो हाम्रो जिपिएस को नाम आउँछ गार्मिन इक्लेक्स अथवा चाहिँ गार्मिन जुन हाम्रो चाहिँ यो जुन जिपिएस छ त्यसको नाममा आउँछ। त्यसमा क्लिक गर्ने, क्लिक गरेर यो फोल्डरमा गार्मिन भन्ने हाम्रो जुन पनि जति पनि हामीले मार्क पोइन्टहरु चाहिँ रेकर्ड गरेछौँ हाम्रो यो जिपिएक्स भन्ने फोल्डरमा सेभ हुन्छ है। त्यो चाहिँ धेरै ध्यान दिनुपर्छ हामीले। अनि हाम्रो यो जिपिएस को चाहिँ जस्तै भनौँ वर्ड फाइलको डट भन्ने जस्तै यो जिपिएस को जिपिएक्स को एक्सटेन्सनमा चाहिँ सेभ हुन्छ। अब यो एक्सटेन्सन कपी गर्यो। अब यो जुन डाटा भनेको हामीले चाहिँ अहिले सेभ गरेको होला हो। मैले अहिले चाहिँ मैले सेभ गरिनँ। अब जुन यो वेब पोइन्ट भन्ने छ नि है, अब यो वेब पोइन्टलाई हामीले कपी गर्ने। यो हाम्रो डाटा सेभ भनेकै यही हो। सो वेब पोइन्ट कपी गरेर तपाईले देख्नु भएको छ है अहिले यसलाई चाहिँ एउटा फोल्डरमा ठ्याक्कै हाम्रो चाहिँ मोबाइलको एसडी कार्डबाट चाहिँ डाटा चाहिँ के अरे कपी गरे जस्तै हो ठ्याक्कै। त्यसमा चाहिँ धेरै उ चाहिँ छैन। अब यो जुन अहिले यो डाटाले चाहिँ हामी कसरी गोलरमा राख्ने भन्ने एकछिनपछि म त्यो भन्छु। अहिले हाम्रो मैले यो जिपिएस को चाहिँ सर्टेन यो अब यो दुईटा स्लाइडहरु छ त्यो म सकाइदिन्छु अहिले। यो चाहिँ अघि नै कसरी अघि मैले सबै भनेको कुराहरु यहाँ छ है। यो एक्टिभेट गार्मिन हैन अन गर्यो अनि त्यसको सबै सेटेलाइटहरु हेर्ने कम्पासहरु हेर्ने त्यो सबै त्यसमै छ। मेन मेनु गएर हैन मार्क गर्ने अब वेब पोइन्ट मार्क वेब पोइन्ट कसरी गर्ने हैन। अनि एक्सट्र्याक्ट अब जिपिएस को डाटा अहिले भर्खर मैले देखाएँ हैन। के अरे केबल कनेक्ट गर्नु पर्यो। यो अब अर्को एउटा के छ भने हाम्रो गार्मिन जिपिएस सफ्टवेयर भन्ने पनि एउटा छ हामीसँग। यो जिपिएस किन्दा त्योसँगै सफ्टवेयर आउँछ। त्यो सफ्टवेयर हामीले युज गर्दाखेरि अहिले हाम्रो डिग्री मिनेट सेकेन्डमा भएकोलाई चाहिँ अब हामीलाई चाहिँ लङ स्ट्रिङ नथिङको छ नि त्यसमा चाहियो भने त्यहाँ कन्भर्ट गर्न मिल्छ। त्यति म त्यो सफ्टवेयर पनि तपाईँलाई सेयर गरौँला। अब जिपिएस को हिसाबमा यति हो। जिपिएस को टपिक्स को लेक्चर चाहिँ आज यति नै। कन्भर्सन सेकेन्ड टु स्ट्रिङ नथिङ युटिएम टु डिग्री मिनेट टु युटिएम। एउटा कुरा क्लियर भएन सर। स्ट्रिङ
जस्तै हामीले चाहिँ यो मार्क पोइन्टर धेरै गरे हुन्छ। मार्क पोइन्टर त लगभग एउटा 1 किलोमिटर गर्ने हो भने कम्तीमा पनि 100 वटा जति हुन्छ। हो यो डाटालाई चाहिँ एक्सट्र्याक्ट गर्दाखेरि जो भित्र जो तपाईँले यो जिपिएस भन्ने फोल्डरभित्र गइसकेपछि त्यो भित्र 100 वटा डाटा हुन्छ, एउटा सिंगल डाटा हुन्छ। यस्तो हो यो डेली वाइज हुन्छ कि तपाईँको डेली वाइज सेभ हुन्छ। तपाईँ अहिले चाहिँ आजको दिनमा 2000 दियो भने त 2000 नै यहाँभित्र हुन्छ। यो होइला यो सेभ गर्ने कसरी? यो मैले चाहिँ यो के अरे युएसपी जोड्दाखेरि अटो सेभ जिपिएसले अटो सेभिङ गर्छ जस्तो लागेको थियो। कसो हुन्छ यो? सेभ आफै गर्नुपर्छ कि म्यानुअली? होइन यस्तो यो डाटा एक्स्ट्रा गर्नेवाला जस्तै हामीले 4 वटा पोइन्टहरू लियौँ, चारवटा पोइन्टहरू मार्क गऱ्यौँ, अब त्यसलाई यो एउटा सिंगल फाइल कसरी बन्छ त्यसको भन्ने कुरो। ए होइन मैले भने नि यो वेब फाइल अटोमेटिक त्यहाँ डेट वाइज सेभ हुन्छ कि तपाईँलाई आज चाहिँ 4 वटा छ भने जस्तो भनौँ यो मैले यहाँ जुन त्यो स्क्रिनमा आइरहेको छ नि वेब पोइन्ट्स 26 जनवरी 21 त्यो दिनमा चाहिँ यदि यो त मात्रै पोइन्ट छ भने यो भित्र पढेपछि हामीले यो पोइन्ट मात्रै भेट्छ। त्यसो अर्को दिनमा चाहिँ अब 1000 पोइन्ट दियो भने यो वेब पोइन्ट यो सिंगल फाइलले भित्र सबै तपाईँको जति पनि लिएको पोइन्ट त्यहाँ हुन्छ कि तर डेली वाइज हुन्छ। डेली वाइज बस हाम्रो फाइल चाहिँ कपी गरेर राखेर यो जुन डेट वाइज चाहिँ हाम्रो चाहिँ हुन्छ जुन 10 दिनको एकै ठाउँमा हुँदैन है। अब जिपिएस को जेनरल अब हामीले यो जिपिएस अघि पनि मैले भने अब लास्टमा मैले सर्टन कन्क्लुजन जिपिएस हामीले व्हाट्सएपको लागि युज गरिराखेको जस्ट इन ट्र्याकिङ हाम्रो अलाइनमेन्ट फिक्सिङको लागि होइन। पोइन्ट अब फल्न ठाउँमा चाहिँ रिजर्भर राख्ने हो, फल्न ठाउँमा चाहिँ अब चाहिँ हाम्रो पाइपलाइनको ठाउँमा चाहिँ यस्तो भिडहरू छ भनेर चाहिँ इन्डिकेसन पोजिसनको लागि चाहिँ एकदम ठिक हो। यदि हामीले यसको आधारमा यसमा आफू इलिभेसन अनुसार डिजाइन गर्नु खोज्यो भने हाम्रो डिजाइन फेल हुन्छ। हामीले जस्ट चाहिँ पोजिसनको लागि मात्रै हामी जिपिएस युज गर्छौँ। अब जिपिएस चलाउँदाखेरि यो जिपिएस अन गर्दाखेरि हामीले डाटा त रेकर्ड गर्ने हो, मार्क गर्दै तर हामीले ध्यान दिनुपर्ने के छ सेटेलाइटले हाम्रो यो जिपिएसले सेटेलाइटले रिसिभ गरेछ कि छैन त्यो हेर्नुपर्छ है। तपाईँ अब एक्स्ट्रा मार्क गर्दै जानुहुन्छ पछि भोलि गएर एक्स्ट्रा डाटा हेर्दाखेरि डाटा चाहिँ एक्ज्याक्ट ठाउँमा नआउन सक्छ। हाम्रो चाहिँ सेटेलाइटको थ्रुमा हाम्रो डाटा यहाँ चाहिँ रिसिभ हुने भएकोले अब यो हाम्रो अघि मैले जुन यो सेटेलाइट देखेँ नि त्यसमा पनि चेक गर्नु छ। तपाईँ बसेको ठाउँमा कतिवटा सेटेलाइट चाहिँ हाम्रो जिपिएसलाई चाहिँ जिपिएस कनेक्ट भइरहेछ त्यो चाहिँ चेक गर्नुपर्छ। त्यसै कारण अनि त्यो इरोर चाहिँ ±3 नआउँदासम्म त्यो रेकर्ड पोइन्ट लिनुहुन्न है। ±3 सम्म एकुरेसी ±3 आएपछि मात्रै हामीले चाहिँ कनेक्ट त्यो मार्क वेब पोइन्ट मार्क गर्नुपर्छ। अब यो जिपिएस को लगभग हाम्रो चाहिँ सकियो। त्यस्तो केही छ भने फेरि जीवनजी। हजुर सर, हजुर ठिक छ सर, क्लियर भयो। अब यो भयो है। अब आयो हाम्रो चाहिँ गुगल अर्थ। पहिला त्यति चलन छैन, त्यति सफ्टवेयर पनि फ्री दिएको छैन। आजभोलि चाहिँ हामीले गुगल अर्थ नै दिएछ। अब यो गुगल अर्थ चाहिँ कसरी चलाउने, गुगल अर्थ चाहिँ के गर्नु मिल्छ होइन। हाम्रो व्हाट्सएपलाई प्रोजेक्टको लागि हामी कुन लेभलसम्म हामी युज गर्नु मिल्छ। यसो गुगल अर्थ पनि हाम्रो त्यही हो। हाम्रो चाहिँ हामीले लिएको डाटा हाम्रो प्रोजेक्टको एरिया कहाँ छ भनेर चाहिँ एउटा चाहिँ म्यापिङ भिजुअलाइजेसन भनौँ न है। तपाईँहरूको डेस्कटपमा ल्यापटपमा चाहिँ गुगल अर्थ छ कि नै? यसो साथीहरू छ कि छैन? हेलो, छैन कसैको? हाम्रो मोबाइलमा पनि हुन्छ, मोबाइलमा पनि छ।
हेर्न मिल्छ तर हाम्रो ल्यापटपमा मोबाइलमा छैन सर छ अब पहिला म चाहिँ यो स्लाइडर सर्टकट देखाउँछु अनि म चाहिँ यो गोलर चलाएर तपाईँलाई चाहिँ डेमो देखाइदिन्छु है यो अब यो गोलरको यो जुन मेन डायलग बक्स हाम्रो गोलर चाहिँ गोलर अन गरेर ठ्याक्क त्यस्तै आउँछ अब यो माथिको चाहिँ टुल बार भइहाल्यो फाइल भ्यू टुल्स एन्ड हेल्प्स अनि त्यो पछि चाहिँ अर्को चाहिँ यो हाम्रो मेन युज हुने भनेको मैले यो एरोले इन्डिकेट गरेको छु अथवा चाहिँ म अर्को सिट देखाउँछु जुन यो रेड कलरले चाहिँ इन्डिकेट हाम्रो मेन युज हुने चाहिँ हाम्रो चाहिँ यो टुल्सहरू यिनीहरू नै हो जस्तै यो अनि अर्को चाहिँ यो अनि अघि मैले हामीले जहिले पनि यो जिपिएसमा जस्तै पहिले सेटिङ मिलाउनु पर्छ डिग्री मिनेटमा गर्ने हो कि हैन हाम्रो युटिएममा गर्ने हो त्यो हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ अनि त्यसै गरी युनिट फिटमा हाल्ने हो कि हैन मिटरमा हाल्ने त्यो पनि युज गर्नु हामीले चाहिँ त्यो दुईटा ध्यान दिनुपर्छ हामीले ठ्याक्कै हाम्रो जिपिएसमा जे गर्छौँ त्यही गर्नुपर्छ है अनि त्यसै गरी अनि अर्को चाहिँ यो भनेको पोइन्ट अब गोलरमा पनि एउटा पोइन्टको एउटा पोइन्ट अथवा लाइन अनि त्यसै गरी पोलिगन तीनटा फिचर चाहिँ हामीले युज गर्न सकिन्छ अब यो पोइन्टको फिचर गरेर हामीले के गर्ने भन्ने कुरा मैले यहाँ देखाएको छु म अहिले डेमोमै सबै क्लियरली देखाइदिन्छु अहिले त्यसै गरी यो पोइन्टको भयो प्लेस मार्क है अनि यो राइट साइडको चाहिँ पोलिगन भनौँ अब यसमा हामीले के पनि पोलिगन भनेको के छ भने यो त बााउन्ड्री यो त कुनै ठाउँको बााउन्ड्री हो त्यसमा अब यसको एरिया पनि हामीले निकालिदिन्छ है जस्तै भनौँ न अब हामीले चाहिँ अब एउटा ट्याङ्की लोकेसनको चाहिँ 100 स्क्वायर मिटर चाहिँ हामीलाई जग्गा पाइने त्यो इन्डिकेट गर्ने एरिया पनि चेक गर्न मिल्छ यसमा अनि अर्को भनेको यो जुन यो लेफ्ट साइडको जुन नीलो कलर छ नि त्यो चाहिँ पोलिलाइन हो हामीले यो फिचर पनि यसमा युज गर्न सकिन्छ यसको चाहिँ टुल्स भनेको चाहिँ हाम्रो यो टुल्स युज गर्ने हो अनि यो अनि अर्को हामीले जुन पोलिलाइन खिच्छौँ नि त्यसको प्रोफाइल पनि हामीले हेर्न मिल्छ यसमा गोलरमा यो पनि एउटा चाहिँ सर्टेन जुन मेसिनले सर्वे गरेको डाटा र यसमा चाहिँ चेक गर्न सकिन्छ हामीले अनि अर्को हामीले चाहिँ के गर्न सकिन्छ भने यो हाम्रो गुगल अर्थको चाहिँ एक्सटेन्सन फाइल अब गुगल अर्थको फाइल सेभ गरेर कुन फर्मेटमा हुन्छ त हैन .kmz अथवा kml फाइलमा चाहिँ जहिले पनि हुन्छ अघि जिपिएसको चाहिँ जिपिएक्स भने जस्तै अनि गुगल अर्थमा अब आयो हाम्रो कुरा जिपिएसको चाहिँ डाटाले कसरी चाहिँ एक्सट्र्याक्ट गर्ने हाम्रो गुगलमा अथवा चाहिँ एक्सेलमा अब म चाहिँ त्यसको चाहिँ डेमो देखाउँछु अब हामीले चाहिँ डाइरेक्ट जिपिएक्स डाटा चाहिँ यो गुगल अर्थमा राख्न मिल्छ हामीले अब म अहिले चाहिँ गुगल अर्थ खोज्छु अब यो गोल अर्थको चाहिँ गोल अर्थ भयो है यसमा अब हामीले चाहिँ अब अघि मैले भनेको पोइन्ट कसरी इन्डिकेट गर्ने त यो फल्न ठाउँ चाहिँ यो हो भनेर इन्डिकेट गर्न त्योभन्दा अगाडि सेटिङ चाहिँ हामीले यसमा जाने यो जुन फर्स्टको फाइल एडिट भ्यू टुल्स एप हेल्प्स हुने अब हाम्रो फाइल सेभ गर्नु पर्यो भने अथवा चाहिँ अपन कुनै फाइल चाहिँ खोल्नु पर्यो भने यसमा जाने भयो हाम्रो हैन
अनि सेभ एजको अब यो सेभमा पनि हाम्रो के छ भने सेभ माई प्लेस, सेभ प्लेस आइज, सेभ माई प्लेस, सेभ टु माई प्लेस। अब हामीले यो जुन सेभ टु माई प्लेस भनेको के छ भने यो राइट साइडमा हाम्रो जति पनि गरेको फाइलहरू चाहिँ लेयर वाइज यहाँ सेभ हुन्छ हाम्रो यहाँ। अनि सुरुमा बनाएको पोइन्ट चाहिँ हाम्रो यो टेम्पोरेरी प्लेलिस्ट हुन्छ, त्योभन्दा बाहिर हुन्छ हाम्रो। अनि अब सेभ यसलाई राइट क्लिक गरेर सेभ टु माई प्लेस भन्यो भने त्यो हाम्रो मेन फोल्डरमा जान्छ है। त्यो ध्यान दिनुपर्छ। धेरै हामीले चाहिँ लाइनहरू खिच्छौँ, पछि सेभ गर्न बिर्स्यो भने तपाईँ क्लोज गरेपछि त्यो चाहिँ अनि अर्को फर्मेट मिलाउनु भनेको हामी टुल्समा जाने, जहिले पनि टुल्समा गएर अप्सन जाने। अप्सनमा यो जुन 3D भ्युजमा हाम्रो डिग्री मिनट सेकेन्ड अथवा युटिएम गर्ने, अहिले हामी डिग्री मिनट सेकेन्डमा गरौँ। त्यसपछि युनिट अफ मेजरमेन्ट फिटमा होइन, अब अहिले मिटरमा गर्ने। यसलाई चाहिँ एप्लाई गरेपछि यहाँ तल हेर्नु त डिग्री मिनट सेकेन्डमा आयो नि, यो इलिभेसन पनि मिटरमा आयो। अब यदि हामीले चाहिँ युटिएम राख्यो भने त्यो स्टिङ नथिङ जुन आयो नि यो 5 डिजिट र 7 डिजिटमा है। अहिले हामीले चाहिँ अब जिपिएस चाहिँ डिग्री मिनट सेकेन्डमा गरेको भएर योसँग डिग्री मिनट सेकेन्डमै हाल्छ। डिग्री मिनट सेकेन्डमा आयो। अब यसमा अब हामीले चाहिँ कुनै ठाउँको हामीले सर्वे गर्यो, यसमा कुनै तपाईँको चाहिँ ठाउँ सेलेक्ट गर्नु पर्यो, के अरे सर्च गर्नु पर्यो भने यो सर्चमा गएर जुम्ला भनेर सर्च गरेपछि ठ्याक्कै जुम्लाको देखाउँछ यो है। हाम्रो नेपालको मात्र होइन, संसारको सबै हेर्नु मिल्छ यसमा। अब यो जुम्ला भयो। अब यदि यो पोइन्टलाई चाहिँ अब इन्डिकेट गर्नु पर्यो भने यो आर्मी क्याम्प भनेर इन्डिकेट गर्नु पर्यो। यो जुन छ नि एड प्लेस मार्क गर्ने हामीले है, यहाँ गएर यो पोइन्ट राख्ने। यो पोइन्ट जति हामीले चाहिँ मुभ गर्यो त्यो अनुसार कोर्डिनेट यहाँ यो कोर्डिनेट चेन्ज भइरहेको हुन्छ। हेर्नु त एकछिन यसमा चेन्ज भइरहेको हुन्छ। अब यो ठ्याक्कै यसको चाहिँ पोजिसन भनेको यही हो। अब हामीले चाहिँ जिपिएसबाट चाहिँ यही ठाउँमा गएर चाहिँ हामीले जिपिएस पोइन्ट लिएपछि ठ्याक्कै यही सेम हुनुपर्छ हाम्रो। अब यहाँ हाम्रो नाम चेन्ज गर्ने क्याम्प होइन भन्यो। अब त्यसैले अर्को पनि एउटा गर्नु पर्यो भने यो ट्याङ्क भयो। अब यो चाहिँ ट्याङ्क यो भयो है। अब यस्तै गरेर अब हाम्रो चाहिँ यो अब एरियालाई इन्डिकेट गर्नु पर्यो भने हामीले यो पोलिलाइन एड द पोलिलाइन गर्ने। यो गर्ने। अब यसलाई हामीले राइट क्लिक गरेर स्टाइल कलर गरेर हामीले चाहिँ यो अब यो फिल प्लस आउटलाइन कलर यो सबै चेन्ज गर्नु मिल्छ हामीले चाहिने अनुसार। यो आउटलाइन मात्र हो। अब आउटलाइनको चाहिँ हामीले कलर चेन्ज गर्न सकिन्छ। कलर चेन्ज सँगसँगै यसको थिकनेस पनि चेन्ज गर्न सकिन्छ होइन। अनि अब यो फिल मात्र गर्नु भयो चाहिँ यो भयो। अब यसलाई पनि अब यसको डिस्प्ले चाहिँ ओपासिटी भनेको चाहिँ यो छेकी तलको भाग चाहिँ देख्न मिल्ने गरी हामी पर्सेन्टेज हाल्ने। फर इक्जाम्पल 10%, 50% यस्तो पनि गर्न मिल्छ हामीले। यो जुन पोलिलाइन फीचर हाम्रो के छ भने एरियाहरू छुट्याउन जान्छ। जुन ठाउँमा चाहिँ जुन एरियामा चाहिँ हामीले चाहिँ खानपानीको चाहिँ सुविधा छ
जुन ठाउँमा चाहिँ समस्या छ भने यसले पनि धेरै चाहिँ मद्दत गर्छ यो नक्सा बनाउनेमा। यो भयो है। अनि यो जुन पाइपमा छ नि मलाई यो आइकन मन परेन भने हामीले यहाँ अब आफै चाहिने आइकन पनि राख्नु मिल्छ है। त्यसो अब हस्पिटलको चाहिँ यसो सिम्बलहरू यहाँ जे छ त्यो अनुसार राख्नु मिल्छ। त्यसो अब हामीले आफैले पनि हाल्न मिल्छ नयाँहरू। तर यो चाहिँ अब अलिक प्रो भर्सन हाम्रो यहाँ त्यति अथोरिटी छैन। हेलो सर। हजुर हजुर सर यो एडिट पोलिगन चाहिँ के गर्ने हो? हजुर हजुर एडिट पोलिगन यो जुन गर्नु छ नि यसलाई अब हामीले चाहिँ यो अब हामीलाई चाहिने अनुसार यसलाई एडिट पनि गर्नु मिल्छ यसरी। अङ्कल फर्स्ट स्टेपदेखि सिकाउनु न, यो चाहिँ हल्का कन्फ्युज भयो सुरुदेखि। यो पोइन्टको त कुरा बुझ्यो नि, यो मार्क पोइन्टको चाहिँ बुझ्यो सर। त्यसपछि त्यो पोलिगनवाला चाहिँ कन्फ्युज भयो। यहाँबाट एड पोलिगन गर्ने अनि हामीलाई चाहिँ अब कुन एरिया हो त्यो अनुसार हामीले यसरी मार्क गर्दै जानु। अब यसको चाहिँ अब कलरहरू अब आउटलाइन मात्रै गर्ने कि फिल एन्ड आउटलाइन गर्ने कि फिल मात्रै गर्ने यहाँ सेलेक्ट गर्ने। अब त्यो फिलको पनि अब कलरहरू सेलेक्ट गर्नु मिल्छ है हामीले। यो तलको चाहिँ भिजिबल भयो, ट्रान्सप्यारेन्सी नदेखाउने भयो 100% गर्नु पर्यो। मतलब ट्रान्सप्यारेन्सी गर्ने हो भने चाहिँ अब यो एप्रोप्रिएट चाहिँ पर्सेन्टेज हालेर गर्नु पर्यो। अब फिल आउटलाइन पनि हाल्ने, फिल र आउटलाइन दुवै हाल्ने पनि यसरी गर्नु पर्यो है। अनि अब लाइनको कलर चेन्ज गर्नु भने यहाँ यसलाई चेन्ज गर्नु पर्यो। लाइनको पनि हामीले चाहिँ ट्रान्सप्यारेन्सी गर्नु मिल्छ। हुन्छ सर। अनि त्यो भयो। अनि लास्टमा यो मेजरमेन्टमा हाम्रो यो पोलिगनको एरिया कति छ, पेरिमिटर कति छ, यहाँ हामीले चाहिँ यहाँ हेर्नु मिल्छ। अब यो चाहिँ मिटरमा छ भने 395 यसको पेरिमिटर लेन्थ पेरिमिटर भनेको है। त्यसै गरी अब यसको एरिया कति छ त, एरिया अब चाहिँ स्क्वायर मिटरमा यसको 10,409 स्क्वायर मिटर छ। यो एरिया यसरी पनि हामीले क्यालकुलेसन गर्न सकिन्छ। जुन पोलिगन युज गर्छौँ त्यसको हाम्रो पेरिमिटर र एरिया पनि हामीले चाहिँ यहाँ क्यालकुलेसन आफैले गर्छ, हामीले यहाँ निकाल्न सक्छौँ। अब यसको पोलिगनको नाम राख्नु पर्यो भने यसलाई चेन्ज गर्ने। कुन फिचर छ त्यो अनुसार हामीले गर्न सक्यो है। अब त्यसै गरेर अब यसमा चाहिँ अब हाम्रो अब आयो पोली पाथ भनेको पोलिलाइन है। अब पाथ अब अघि हामीले यो ट्याङ्की यहाँ हामीले राख्यौँ। अब यहाँबाट चाहिँ हाम्रो चाहिँ पाइपलाइन कसरी जान्छ भनेर होइन हामीले इन्डिकेट गर्न सक्छौँ। यसरी हामीले ओके गर्यौँ होइन, यो सेभ हुन्छ। हामीले पाथ कसरी खिच्ने हुँदैन मैले अलिक भर्खर देखाएको यसरी यसमा गयो एड गर्यो अनि पाथ मेजर गर्दै जाने। अब यसको पनि कलर थिकनेस चेन्ज गर्नु पर्यो भने यो यसमा गएर राइट क्लिक अनि स्टाइल कलरमा गएर यो कलरहरू चेन्ज गर्नु मिल्छ, थिकनेसहरू चेन्ज गर्नु मिल्छ। अनि अर्को एउटा यसको प्रोफाइल पनि हेर्नु मिल्छ हामीले। तपाईँको यो प्रोफाइल पनि यसमा हेर्न मिल्छ।
तपाईँले बरु हाम्रो वाटर सप्लाई डिजाइनमा चाहिँ यसको यो अनुसार जस्ट यो चेकको लागि मात्रै हो, यसको डिफरेन्समा कहिले पनि डिजाइन नगरौँ। हाम्रो मेन सर्वे गरे हुन्छ मेसिनले, त्यसलाई त्यसको इलिभेसन डिफरेन्समा हामीले डिजाइन गर्नुपर्छ। यो भनेको सबै जस्ट म्यापिङ प्रपोजको लागि मात्रै, फिल्ड आइडेन्टिफिकेसन होइन, कुनै त्यसको लोकेसन आइडेन्टिफिकेसन पोजिसनको लागि, त्यसको लागि अनि म्यापिङको लागि मात्रै हो। अब कुनै मेसिन हामीले सर्वे गरे, कुनै व्यक्ति कुनै हाम्रो इन्जिनियरले यही ल्यान्ड अलाइनमेन्ट सर्वे गर्यो भने अब उसको लेभल डिफरेन्स, उसको प्रोफाइल र चेक गर्नलाई यसको आधारमा पनि हामीले चाहिँ चेक गर्न मिल्छ। अब अहिले यो बोलरको अनुसार चाहिँ यो छ होइन। अब हाम्रो एकछिन है, अब हामीले चाहिँ जुन सर्वे गरेर ल्याएको डाटालाई चाहिँ हामीले डिजाइनमा हामी डिजाइनको लागि हामीले बनाउँछौँ। तर त्यो सर्वे डाटालाई चेक गर्नलाई अहिले जुन हामीले चाहिँ गुगल अर्थमा प्रोफाइल हेऱ्यौँ नि, त्यसरी पनि हामीले चेक गर्न सकिन्छ। अब अहिले यसमा हेर्नुहोस्, अब गुगल अर्थमा हामीले चाहिँ कोल्ड लाइन खिचेर हाम्रो प्रोफाइल यस्तो आयो भनौँ, यहाँ ट्याङ्की छ, यो चाहिँ बाटो भनौँ, यो पोइन्टसम्मको चाहिँ यो प्रोफाइल है, प्रोफाइल यस्तो छ भने अब हाम्रो चाहिँ यो गुगल अर्थबाट अब सर्वेबाट चाहिँ यस्तो ठाउँ, यही सेम ठाउँमा चाहिँ यो आयो भने दुई फरक आयो। यो फरक कसरी आयो भने हामीले चाहिँ सर्वे गर्ने मान्छेलाई क्वेसन गर्न सक्यो कि, अथवा चाहिँ अब हामी साइडमा भेरिफिकेसन पनि अब धेरै डिफ्रेन्स आयो होइन। अब हामी पनि आफू कन्फिडेन्ट हुनुको लागि साइड भेरिफिकेसन गर्नु पर्यो। साँच्चै अब गुगल अर्थमा यस्तो छ होइन। अब गुगल अर्थमा जुन त्यो डाटाहरू एक्ज्याक्ट चाहिँ हाम्रो अहिलेको हाल चाहिँ ग्राउन्ड नेचर अनुसार नै लगभग छ। त्यसको चाहिँ एक्युरेसी चाहिँ अलिकति फरक छ, प्लस 30 मिटरको हिसाबमा छ होइन। अब यस्तो अब यो सेम डिफ्रेन्स आएपछि हामीले के गर्ने त, यो सर्वेलाई एप्रुभ गर्न मिलेन नि। अब यसको चाहिँ अब जस्टिफिकेसन सर्वेबाट खोज्नु पर्यो, अथवा हामीले यसको आइडेन्टिफाई कसरी गर्ने भने साइड भेरिफिकेसन गर्नु पर्यो, कुन चाहिँ हाम्रो करेक्ट हो त भने त्यो साइड चाहिँ भेरिफिकेसन गर्नुपर्छ है। यो ध्यान दिनुपर्छ हामीले। यो जुन अब यो गुगल अर्थको मैले म्यापिङको लागि युज गरेँ भने नि, म्यापिङको लागि मात्रै युज गर्ने भने नि, यो चेकको लागि पनि हामीले गर्न सक्यो कि कुनै एरियामा है जीवनजी। हजुर ठिक छ, क्लियर छ। अरू केही चाहिँ सोध्नु पर्यो गुगल अर्थमा? अनि अर्को यो जुन प्रोफाइल खिचेको यसको प्रोपर्टिज गरेर यसमा पनि कति लेन्थ छ भने हामीले चेक गर्न मिल्छ। अब लेन्थमा पनि हाम्रो एरियल लेन्थ हो कि होइन, यो स्लोप लेन्थ हो। यो चाहिँ स्लोप लेन्थ हुन्छ हाम्रो। अब यसो प्रोफाइलमा हेरौँ एकचोटि होइन, यो जुन 205 मिटरको हिसाबमा छ। यो हामीलाई चाहिने स्लोप लेन्थ हो। हाम्रो टेपले मेजरिङ गर्नुपर्छ कि जेनरली त्यो साइडमा सर्वे गर्दाखेरि।
तपाईँको जिपिएस पोइन्टको कोअर्डिनेट अनुसार चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टको डिस्टेन्स निकाल्नु पर्यो भने हामी डिस्टेन्स फर्मुला युज गर्छौँ। त्यो भनेको एरियल डिस्टेन्स हुन्छ। अब हामीलाई चाहिएको चाहिँ स्लोप डिस्टेन्स चाहिन्छ र त्यसमा अलिक ध्यान दिनुपर्छ। त्यही भएर हाम्रो डिजाइनमा हामीले चाहिँ 10% बढाउने भन्ने कुरा 15% बढाउने डिजाइन पाइपलाइन त्यही कारणले हामीले गर्छौँ। अनि अर्को पोलिलाइन यो पोलिगन अनि पार्ट चाहिँ हामी यसबाट पनि गर्न सकिन्छौँ। सो रुरल भन्ने ठाउँबाट है यो गर्यो। अब यसबाट पनि हामीले लाइन हैन पार्ट पोलिगन सर्कल हैन 3D तपाईँ यसमै वितरण डाइरेक्ट देखाउँछ। अघि नै गरमा त्यो प्रोपर्टिजमा गएर हामीले हेर्यौँ। यो टुल भनेको हाम्रो त रुलर स्केल हो। त्यही भएर यसमै देखाउँछ। अब हामीले यो लाइन खिच्दै गयो भने यसको उसले लेन्थ पनि क्यालकुलेसन गर्दै जान्छ है। त्यसै गरी अब हाम्रो लाइनको पनि ठ्याक्कै त्यही गर्छ। अनि त्यो पछि पोलिगनको पनि उसले पेरिमिटर र एरिया दिँदा हुन्छ। अघि हामीले प्रोपर्टिजमा गएर हेर्यौँ। अहिले यसो दिन्छ। अब यसमा अब फेरि अर्को सर्कल पनि हामीले बनाउनु दिन्छ कुनै एरियामा। अब हाम्रो फर इक्जाम्पल यो एरियामा ट्याङ्की बनाउनु पर्यो भने कति डायमिटरको हाम्रो हो, ट्याङ्की कति डायमिटरको लेआउट कसरी गर्न सकिन्छ भने यो पनि हेर्न सकिन्छ हामी त्यति। यसको अनि यो सर्कलको चाहिँ रेडियस, यसको कभरेज एरिया, पेरिमिटर सबै यसमा दिन्छ। अनि हामीले यो गरेपछि हामीले जहिले पनि सेभ गर्ने। अनि अघि मैले फाइल सेभको कुरा गरेँ नि, यो सर्कुलर यो चाहिँ अहिले टेम्पोररी प्लेस भनेको चाहिँ हामी यसलाई पर्मानेन्ट गर्नलाई चाहिँ राइट क्लिक गरेर सेभ टु माई प्लेस गर्नुपर्छ। त्यो पछि हामीले यहाँ गएर सेभ माई प्लेस गर्ने। त्यो भयो भने हाम्रो यो चाहिँ गोलमा रहिरहन्छ। अनि अब हाम्रो चाहिँ यो फाइल चाहिँ कसरी सेभ गर्ने त? अघि मैले जुन केएमएल फर्मेटमा हाम्रो गोलर फाइल सेभ गर्ने भन्यो नि। अब यो त्यसलाई कसरी गर्ने हो भने हामीलाई कुन चाहिँ चाहिने हो। अब अहिले मैले सर्कल पार्टलाई चाहिँ मैले सेभ गर्नु खोजेँ भने यसलाई राइट क्लिक गर्ने, सेभ प्लेस एज, डेस्टिनेसन पहिला सेलेक्ट गर्नु, डेस्कटपमा गरे सर्कल गर्ने यो केएमएल जुनसुकै एक्सटेन्सन हाले पनि हुन्छ, केही पनि फरक पर्दैन है। यो सेभ गरेपछि यो डेस्कटपमा यहाँ बन्यो नि। यो जुन अब फाइल सेभ भयो, अब हामीले चाहिँ यो फेरि फाइल खोल्नु पर्यो भने त्यसमा डबल क्लिक गरेपछि आफै अटोमेटिक यहाँ खोल्न आउँछ। सेभ गरे जस्तै हो। अनि अर्को अब यहाँसम्म अरू केही कन्फ्युज छ? छैन सर। केही कन्फ्युज छ भने सोधौँ है। अब म चाहिँ हाम्रो चाहिँ अघिको जिपिएसबाट एक्सट्र्याक्ट गरेको त्यो फाइललाई यसमा कसरी चाहिँ राख्ने भनेर म चाहिँ सिकाउँदैछु। अब
अब हामीले के गर्यो भने यो फाइल गर्ने यसमा देखाउनु पर्ला अब यसमा हामीले चाहिँ अघि जिपिएसबाट निकालेको चाहिँ जिपिएक्स फाइलबाट हामीले जुन सेभ गरेछौँ होइन फाइलमा हामीले फाइलमा गयो अनि ओपन गर्ने ओपन गरेपछि अब हाम्रो त्यो फाइल कहाँ हामीले सेभ गरेको अब डेस्कटपमा हामीले सेभ गर्यो डेस्कटपमा डेस्टिनेसन जानु पर्यो हैन अनि अर्को यो जिपिएक्स फाइलमा फोल्डर यहाँ अब यहाँ फाइल देखेन अनि यहाँ हाम्रो चाहिँ फाइल नेममा यो कुन एक्सटेन्सन हो हामीले त्यो सिलेक्ट गर्नुपर्छ है अनि जिपिएक्सको लागि हाम्रो यहाँ तल जिपिएसको भनेर यहाँ चाहिँ हाम्रो फाइल एक्सटेन्सन हुन्छ यो क्लिक गरेपछि ठ्याक्कै आउँछ यसलाई क्लिक गरेपछि ओपन गरेपछि यहाँ अरू केही पनि गर्नुपर्ने हामीले ओके गर्यो अब हामीले एक्सट्र्याक्ट गरेको फाइल चाहिँ अब यसरी आउँछ हामीले यो जुन मैले चाहिँ मैले एक ठाउँमा प्रोजेक्टको लागि चाहिँ यो जिपिएस पोइन्ट लिएको पोइन्ट हो मैले जुन ठाउँमा चाहिँ जिपिएस पोइन्ट लिएँ त्यो रिमार्क्समा मैले सम्पेल साइट भनेर लेखेको छु त्यहाँ हामीले रिमार्क्समा के लेख्यो त्यसमा ठ्याक्कै त्यही आउँछ जस्तै यसमा अब यो अर्को पोइन्टमा अब यो जुन मैले पोइन्ट मात्र लिएँ त्यसको जिपिएस नम्बर आउँछ हाम्रो यस्तो जिपिएस नम्बर आउँछ त्यसै गरी म अर्को पनि धेरैवाला भएको एकछिन देखाउँछु तपाईँलाई ओपनबाट त्यो ठ्याक गरेपछि ओके गरेपछि मैले आफै अघि नै यो दुईटा मात्रै पोइन्ट भयो मैले अहिले जुम्लाको ल जीवनजी अघि हामीले भनेको थियौँ पोइन्टको ट्र्याकिङ अब ट्र्याकिङको पहिला हामीले त्यो समस्या भएन कि जुन हामीले त्यो पोइन्ट मार्क गर्दै जान्छौँ नि हामी हिँड्दै जान्छौँ यो मार्क यसरी आउँछ कि अनि यसमा अब हामीलाई चाहिँ यो अनुसार अब पाइपलाइन डिजाइन गर्नु पर्यो भने अलाइनमेन्ट पाइप कसो यो हामीले सर्वे गर्ने भनेकै पाइप कहाँबाट लानुपर्ने हो त्यो अनुसार हामीले यो चाहिँ सर्वे गरेको हो होइन अनि हाम्रो सर्वे साथीहरूले के गरेछ भने भनौँ न यो जिपिएस पोइन्ट गर्यो 443मा नजिकको चाहिँ दुईवटा घर छ भनेर उनीहरूले चाहिँ कपीमा लेखिदिएछ जिपिएस पोइन्ट र अनि यति घर छ भनेर लेखिदियो कि हाउस होल्ड सर्वे अब यो यसमा जिपिएस नम्बर मात्र आयो यो अब जस्तो भन्यो यो ठाउँको नाम पनि साथीहरूले चाहिँ कपीमा के अरे रेजिस्टर फाइलमा लेखेको छ कि यदि जिपिएस फाइलमा दायाँ बायाँ चाहिँ यदि गर्छ अनि फल्न ठाउँ भनेर त्यसरी लेखेको छ कि फलानु मान्छेको घर घरजरीको नाम फलानु मान्छेको घर पनि छ अब हामीले चाहिँ जिपिएस फाइल दिएको डाटा हाम्रो गोलरमा यसरी हेर्न सकिन्छ ल बुझ्नुभयो है एउटा मेरो प्रश्न है मेरो प्रश्न कस्तो रह्यो भने मानम यो जुन पोइन्ट छ यहाँबाट हामीलाई यहाँ जान थियो हैन जाने बाटो चाहिँ पाइपलाइन लाने बाटो यो यसरी यो पाइपलाइन लाग्यो तर यहाँनिर के भयो भने यो भिर छ पाखा छ यता जान मिलेन है जान नमिलेपछि हामीले के गर्यौं हामी यताबाट यो बाटो भएर यसरी गयौं
हामी यताबाट गयौँ वेब पोइन्ट यिनीहरूकै लियौँ तर हामीलाई चाहिएको थियो यो रातो देखाएको बाटो अब कसरी गर्ने त्यो टाइममा के हुन्छ हामी सर्वेको टाइममा सर्भरहरूलाई हामीले देखाउनु पर्यो जुन युजर्स कमिटीसँग कोर्डिनेसन गर्छौँ नि हामीले त्यो टाइममा चाहिँ अब युजर्स कमिटी हामीले त सर्वे गर्ने नयाँ मान्छे हुन्छ उहाँलाई थाहा हुन्न हामी मिटिङ बसेर कुन एरिया तपाईँले छुट्याउनु हुँदैन कुन ट्राई जाने कसरी जाने त्यो डाटा कसरी लिने जानु पर्ने भिरकोबाट जान सकिएन अब यस्तो हाम्रो सर्वे टोललाई चाहिँ हामीले यो रुट चाहिँ फलो गरेर आउनु पर्यो जानै पर्यो त्यो बाटो जानै पर्यो अरू उपाय छैन अब पाइपलाइन डिजाइन गरेर यहाँ इरिगेसन कहाँबाट ल्याउनु पर्यो त्यही त सोध्दैछु माथि चढ्नु सक्दैन त्यो भिर हो कसरी ल्याउने त्यसलाई यस्तो म्यापिङको रिफरेन्समा भन्नु जीवन सर गोल जीवन सरको क्वेसन यस्तै थियो होइन जुलमेलका केसमा चुलिमालिका हो यही भिरमा जान सकिन्न अब फिता लाउने पनि गाह्रो छ अहिले भिओको मागिरहेको छ उसले तपाईँ त्यो भिरमा तपाईँले एभरेजमा 90 CM BMS सोइल गरिदिनु भयो तर त्यो सेक्सन चाहिँ भिर छ त्यहाँ नाप्ने सेक्सन गर्नु अब कसरी गर्ने त्यो ठाउँमा हामी सर्वेले कसरी गर्नु पर्थ्यो सो द्याट भिउ आउनु पर्थ्यो अहिले भएकोलाई सोल्युसनको तरिकाले भनिदिएर कि अब अर्को आउने जाँदाखेरि कुन चाहिँ एप्रोच चाहिँ बेटर अप्रोच हुन्थ्यो ताकि वी शुड नट ह्याभ गन फर भिउ अब यस्तो हुन्छ हामीले चाहिँ अब सर्वे टोलीलाई चाहिँ अब हामी युजर्स कमिटीले चाहिँ अब अलिकति चाहिँ इनिसिएसन दिनुपर्ने यसमा हाम्रो यस्तो यो ठाउँमा चाहिँ यो साइड जाने मान्छेलाई युजर्स कमिटीले अलिक इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ है त्यसमा जस्तो अब साइड जानेले अब मैले एक दुई ठाउँमा आफू गरेर के देखिस भने अब युजर्स कमिटी आफै पनि जान चाहँदैन कि सर त्यहाँ पाइपलाइन जाने हो कि भने देखाउँदै अब टेक्निकल रुट चेन्ज गर्ने अब युजर्स कमिटीले देखायो भन्दैमा युजर्स कमिटीले चाहिँ देखायो भने हामी टेक्निकलको हिसाब हामीले पनि जस्टिफिकेसन गर्नुपर्छ कि त्यहाँ जाने नमिल्ने त उसले लानै पर्छ भनेर त्यो पनि मिलेन हामी त्यसको लागि अब चाहिँ अब अहिले भिओको कुरा आयो होइन त्यस्तो अब समस्या नआओस् भनेर हामीले चाहिँ सकेसम्म वर्केबल चाहिँ रुट चाहिँ सेलेक्ट गर्नुपर्छ हाम्रो सोरकोट चुलीमालिका दुईटै केसमा यो आएको छ होइन यो चाहिँ गाह्रो हुँदो रहेछ उनीहरू त्यो केसमा चाहिँ उनीहरू जानै पर्यो हिँडेरै जानु पर्यो भिर जानु पर्यो टोटल डिसिजन राखेर नाप्नै पर्यो अरू उपाय छैन ओके फाइन अब त्यो अर्को उपाय पनि अब ड्रोन सर्वे एउटा त्यो मेरो सर्वे मात्र भयो त्यो हजुर एक्जिक्युसन गर्न पाइप लेङ बेन्डिङ गर्ने चाहिँ समस्या हुन्छ भनेपछि त्यसलाई सकेसम्म हामीले चाहिँ सर्वे टोलीलाई चाहिँ युजर्स कमिटीलाई पनि हामीले के भन्नुपर्छ भने सकेसम्म तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ अलङ द अलाइनमेन्ट सर्भिस गरेर नसुधी गरेर घुमाउनुपर्छ कुनै पनि कन्ज्युमर युजर्स कमिटीले चाहिँ अलि आँखा मात्रै देखाउनु पनि त्यसरी गराएको देखेको छु मैले जुन यो बुझ्यो है पाइप चाहिँ अब यसरी आउँछ हाम्रो सर यो बुझ्यो अनि जस्तै हामीले चाहिँ यो एलाइनमेन्ट फिक्स गर्दाखेरि यो सर्वे गर्दा नै फिक्स गर्नुपर्ने भयो है डिजाइनमा चाहिँ अब डिजाइन गर्दाखेरिमा त्यसो तलमाथि लग्नुपर्ने या त्यसो अवस्था आयो भने त फेरि सुरुबाट यो के भन्छ हाम्रो चाहिँ लेआउट भनेर अलग चाहिँ गरिँदैन है खानेपानीमा फेरि चाहिँ भन्नुहोस् त जस्तै हामीले यो एलाइनमेन्टहरू चाहिँ यो सर्वे गर्दा फिक्स गऱ्यौँ डिजाइन गर्दाखेरि केही क्रिटिकल अवस्था आयो भने हामीले लेआउट गर्दाखेरि लेआउट गर्न फेरि जानुपर्ने अवस्था हुन्छ कि हुँदैन जस्तै हामीले अहिले यो सर्वे डाटा यहाँ लिएर आयौँ डिजाइन गर्दाखेरि यहाँ चाहिँ एकदमै हेड बढी भयो या कम भयो या अन्डुलेसन त्यस्तो केही भयो भने अनि हामीले त फेरि पछि गएर यो चेन्ज गर्नुपर्ने हुनसक्छ गर्दा पनि आधिकारिक डाटा लेआउट हुने भयो कि यो पछि गएर चेन्ज गर्न सकियो भन्नु होइन अब त्यो तपाईँले भनेको कुरा ठ्याक्कै मैले बुझेँ होइन साइड कन्डिसन अनुसार पनि चेन्ज हुन्छ होइन अघिल्लो त्यो भिडकै कुरा आयो तपाईँले मैले एउटा कुरा के बुझेँ भने सरले भनेको कुरा हाम्रो धौलीगढको मुहान यहाँनिर छ
है एउटा मुहान यहाँ छ एउटा मुहान यहाँ छ यो रियल साइट हो सर्वे कसरी गरियो भने पानी यसरी लिएर आउने र यसरी यो बाटोबाट यसरी जाने भनेर चाहिँ गरियो है अब समस्या के रह्यो भने यहाँनेरि यो सेक्सन चाहिँ भिरवाला सेक्सन छ यो यति हैन यो सेक्सनले एकदम हामीलाई दुःख दिनुभएपछि हामीले अप्सन के निकाल्यो भने यो सेक्सनबाट नजाउँ यदि यही सेक्सनबाट माथिबाट यसरी ल्याउन सकिन्थ्यो कि यो माथिबाट यसरी ल्याउन सकिन्थ्यो कि र हेलर जोड्न सकिन्थ्यो कि भन्ने चाहिँ हाम्रो त्यति बेला डिजाइनर फेजमा रिभ्यू फेजमा चाहिँ कुरा भएको थियो हैन त्यो केस के हो भने यो गर्दाखेरि यो तलपट्टिको जुन छ यो बाटो फलो गर्नु पर्दैन नि त यो हैन यो बाटोलाई त अब रिडिजाइन गरेर फेरि मान्छे गरेर त्यहाँ सर्वे गर्न जानु परेन यो कुरा के हो भने यो चाहिँ ड्युरिङ द डिजाइन फेज थाहा हुने कुरा हो यहाँ यदि यहाँ पानी यदि यो ठाउँमा पानी पुग्छ भने माथिबाट ल्याउन सकिन्छ भने वाइ नट वी प्रिफर दिस पर्टिकुलर अप्सन हैन अप्पर बाटो ताकि तलको ल्यान्डस्लाइड हुने भयो भने जस्तै फिल्डमा यदि त्यस्तै पर्यो र हामीले अलिअलि नट टु मच ग्रेटर एक्सटेन्ट तर अलिकति 1-2% मात्र पाइप अलाइनमेन्ट चेन्ज गर्नु पर्यो भने माथि हेर यो डेस्कटप स्टडीबाट पनि चेन्ज गर्न सकिन्छ नि यो विषयमा चाहिँ उहाँले सोधेको हो कि जस्तो पनि लाग्यो है जुन अब यस्तो गर्ने के अब हामीले डिजाइन त तपाईहरुले सिकाउने बाइक छ यहाँ हैन अब हाम्रो डिपिआरको चाहिँ रिपोर्ट अनुसार यो तलको लाइन सबै भयो हैन अब साइड कन्डिसन अलि चेन्ज गर्नु पर्यो तपाईँ के गर्नु पर्यो भने अब जुन इन्टेक छ इन्टेकदेखि जुन माथिबाट लाने भन्ने एउटा चाहिँ तपाईँ सर्वे गर्नुपर्ने भयो सर्वे इलिभेसन चेक गर्नु पर्यो लाने त लाने पानी चढ्न लागेर के गर्ने त्यो हेर्नु पर्यो कि हामी जुन अस्ति मेस्टरले पनि भन्नुभयो कन्स्ट्रक्सन पछि इम्प्लिमेन्ट गर्ने यो पार्टको मात्रै गर्ने सर्वे त्यहाँ त्यो पार्ट मात्रै सर्वे गर्नु पर्यो हामीले चाहिँ अब राम्रो अप्सन खोज्या हो त्यही भएर हामी सर्वे गर्नुपर्छ त्यसको लागि टेन्टेटिभ चेक चाहिँ हामीले गुगल अर्थलाई डिफ्रेन्सिएट गर्न सकियो तर एक्ज्याक्ट चाहिँ त्यहाँ साइडमै सर्वे गर्नुपर्छ जस्तै सर हामी रोडको सर्वे गर्दाखेरि रोडको अहिले के अरे टोटल स्टेसनले चाहिँ क्रस सेक्सन लिँदै आउँछौँ अनि लास्टमा चाहिँ हाम्रो जो मेन सेन्टर लाइन चाहिँ हामी यहाँ सफ्टवेयरबाट सेट गर्छौँ र फेरि गएर त्यसलाई फिल्डमा गएर त्यसलाई प्लट गर्छौँ नि त हामीले रोडको सर्वे गर्दाखेरि हामीलाई सेन्टर लाइन थाहा हुँदैन अनि हामीले यो जब डिजाइन गरिसकेपछि अनि हामीले रोडको सेन्टर लाइन थाहा हुन्छ अनि फेरि त्यहाँ रोडमा गएर प्लट गरेर रोड एलाइजमेन्ट फिक्स गर्छौँ हो त्यस्तै यसमा नि हुन्छ कि भन्नु खोजेको थिएँ मैले खास हाम्रो जुन पहिले सर्वे गर्ने टाइममै पाइप अलाइनमेन्टलाई आधार गरेर हामीले सर्वे गर्छौँ नि त्यस्तो हाम्रो रोडको जस्तो हुँदैन हाम्रो जुन पछि चाहिँ कन्स्ट्रक्सनको टाइममा चाहिँ अब भनौँ अहिले स्टेबल भए पनि अब कन्स्ट्रक्सन टाइममा त्यो के अरे त्यस्तै अब डिजास्टरले चाहिँ असर पर्यो भने त्यसलाई त अब हाम्रो सोल्युसन निकाल्नु पर्यो त्यो टाइममा कुन रुटमा जानुपर्छ त्यही अनुसार हामीले सर्वे गर्नुपर्ने हुन्छ त्यही सर्वे गर्दाखेरि हामीले त्यति खासै पुरानो डाटा थाहा हुँदैन पुरानो आरएल भन्दा अहिले हामी माथि छौँ कि तल छौँ अहिले लामो डिस्टेन्स भयो भने अलिक गाह्रो हुन्छ नि त त्यही भएर हामीले गोलरको चाहिँ लेयर चाहिँ गाह्रो के हो क्या हरेक कन्सल्ट्यान्टले गोलरसँग ट्याली गरेर हामीलाई डाटा दिनुपर्छ अहिले भनिरहेको छौँ नि ताकि हामीलाई चाहिँ अब यो पोइन्टमा यही स्ट्रक्चर छ भने हामीले त आइडेन्टिफाई गर्न सकिन्छ नि अब यो जिपिएस पोइन्टबाटै दिएर भएन अब पहिला अहिले त अब यो 20 सालदेखि गोलरको फाइलहरू दिने चलन भयो पहिला त थिएन यसले गर्दा पनि अलिकति धेरै हामीलाई चाहिँ अब जुन कन्सल्ट्यान्टले पनि के छ भने यो चाहिँ अलाइनमेन्ट सेलले गर्छौँ नि आफ्नो हिसाबमा राख्दैन नि उहाँको सर्वे अनुसार नै हाल्छन् नि उनीहरू जिपिएस पोइन्ट हुन्छ अब हामीले क्लाइन्टको हकमा हामीले के सोध्दैछौँ तपाईँको हामीलाई जिपिएस पोइन्ट दिनु त्यसो डिजाइन पछिको हाम्रो अलाइनमेन्ट दिनुहोस् त्यो माग्नुपर्छ कि हामीले अहिले भर्खर मैले गरेँ जस्तो हामीले जिपिएस पोइन्टलाई यसमा हालेको चाहिँ फल्लो पोइन्ट हो भनेर पहिला हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्यौँ अथवा चाहिँ तपाईँको अब यो जिपिएसमा चाहिँ मैले अहिलेसम्म गरेको छैन होइन तपाईँ त्यो साइडमा गएपछि जुन त्यो कोअर्डिनेट दिन्छौँ तपाईँले त्यो जिपिएसमा कोअर्डिनेट हालेर तपाईँ बसेदेखि त्यो के अरे लोकेसनसम्म कति टाढा छ भने ठ्याक्कै देखाउनु मिल्छ कि हामीले त्यो कहीँ पनि त्यो पाइप खोज्न सक्छौँ हामीले जिपिएसमा बुझ्नुभयो जीवनजी
हजुर हजुर सर हुन्छ हामीले अब त्यो उनीहरूले दिएको पोइन्टलाई चाहिँ हाम्रो जिपिएसमा राखेर कहाँनिर छ भनेर त्यो खोज्न सकिन्छ एक्ज्याक्ट पोइन्ट के अनि अरू केही छ हाम्रो ग्यालेक्सीबाट को हुनुहुन्छ ग्यालेक्सी J4 प्लस म रमेश सर म रमेश ल्यापटप के भन्नु ल्यापटपमा कामै गर्ने सर त्यही भएर मोबाइलबाट गरिरहेको छु ओके हरेन्द्र सुनिरहेछौ हरेन्द्र दानबहादुर हजुर सर ओके हजुर सर सुनिरहेको डमर ओ डमर सर सुने क्या डमरले एनिवेज ल अब एकछिन खाजा खाने ब्रेक हो एकछिन यो पाइपलाइनहरू चाहिँ छ नि देखाइहाल्छु यसमा अब मैले छ नि अब यो हाम्रो जिपिएस डाटा आयो सर्वेबाट अब यसमा अब यो अनुसार हामीले चाहिँ मेसिन लगाएर सर्वे पनि गरे आउँछौँ अब हामीले चाहिँ अब डिजाइन गर्नलाई चाहिँ अब हामी पाइपलाइन एलाइनमेन्ट बनाउनको लागि यसबाट पनि प्लानिङ गरेर पनि हुन्छ हामी जुन अघिको जुन पोइन्टहरू युज गरेर यो पोइन्ट अब फर इक्जाम्पल है अब यो हाम्रो अनुसार हाम्रो हाम्रो यो ठाउँमा ट्याङ्की छ पोलिगन अब हामीले चाहिँ यो पाइपलाइन अब हाम्रो यसमा सर्वे भएको मैले तपाईँलाई यसरी गर्ने भनेर देखाउन मात्रै खोजे हो हाम्रो फर्केर यो ट्याङ्की यहाँ छ भनौँ न ट्याङ्क गर्यो पाइपलाइन एलाइनमेन्ट हाम्रो हेर्नलाई चाहिँ यो जस्ट चाहिँ प्लानिङको लागि हो है तपाईँको अब हाम्रो सर्वे अनुसार चाहिँ गर्नुपर्छ यो चाहिँ यो बनाउँदाखेरि हामीले जुन साथीले चाहिँ सर्वे गरेर त्यसले गर्नुपर्छ होइन अब सर्वेहरू साइडमा हुन्छौँ हामी यहाँ डिजाइनहरू यहाँबाट गरेर त्यो हुँदैन है त्यो ट्राई गर्नुपर्छ अब यो चाहिँ अब अर्को यो ब्रान्च जानु पर्यो भने यो पोइन्टबाट यसरी जाने यसरी हामीले चाहिँ सबै चाहिँ पोइन्टहरू छ नि बाटै हाम्रो जुन पाइपलाइन राख्ने हो त्यो अनुसार हामीले यो यसरी यहाँबाट यो पाइपलाइन जान्छ यसरी जान्छ भनेर हामीले चाहिँ प्लानिङ गर्नु यो चाहिँ लेआउट बनाउनु भन्नु एउटा किसिमको यो लेआउट अनुसार अनि हामीले डिजाइन गर्नु हामीले सर्वेहरूले हामीलाई दिने पनि यही हो यो अहिले मैले जिपिएस पोइन्टमा चाहिँ भएकोले मैले यो गरेर देखाएको हो हाम्रो सर्वेहरूले हामीलाई चाहिँ यो सबै दिनुपर्छ यो लाइनहरू खिचेर उनीहरूले एउटा लेआउट बनाउँछ त्यो लेआउट अनुसार हामीले डिजाइनमा चल्नु है जीवनजी अरू साथीहरूलाई पनि अनि यता हेर्नुहोस् त टेम्पोररी प्लेसमा अब मैले यो सेभ गरेँ भने पछि खोल्दा यो आउँदैन त्यही भएर हामीले यसलाई सबै सेलेक्ट गरेर यसलाई मुभ गरेर पनि हुन्छ है मुभ गरेर त्यहाँ माथि गरेपछि अनि सेभ गर्ने सेभ माई प्लेस गर्ने अनि चाहिँ अर्कोपल्ट खोल्दाखेरि यो आउँछ
त्यो टेम्पररी प्लेसमा हामीले हाल्नै हुन्न है। गर्न साथ हामीले उता चाहिँ सेभ गर्नुपर्छ। र आज यो हाम्रो जिपिएस र गुगल अर्थको चाहिँ लगभग क्लास सकेकै भयो। मैले अलि डेमो पनि गरेर देखाएँ। तपाईँहरूले पनि यसो अब जीवन तपाईँ यसो जुम्लामै यसो पाइन्टहरू जिपिएस लिएर घुम्नुहोस्। अरू साथीहरू पनि अब जिपिएस हुनेहरू साथीहरू त्यहाँ घुम्नुहोस्, पाइन्टहरू लिनुहोस्, अनि यसो ट्राई गर्नुहोस्। ट्राई गरेर फाइल सेभ गर्नुहोस्, अनि मलाई यसो हामीलाई महेश सर मलाई पठाइदिनुहोस्, अनि हामी चेक गर्छौँ। है म अनि अर्को यसमा अरू केही छ सोध्ने कुराहरू? ब्रेक गर्नलाई बोल्नु ए के छ सोध्नु? साथीहरु के छ सोध्नु पर्ने? विद्या, आशा, सुइला राय, सुचिता। स्कुल रेक्टेङ्गल यो के स्कुल टाइपको लोगो कसरी हाल्ने हुन्छ? ए बनाउनु सर। हजुर हजुर फेरि यहाँ ऊ आछ नि रेक्टेङ्गल सेपको पोइन्ट्सहरू छ नि। हजुर हजुर वे पोइन्ट हजुर त्यो चाहिँ कसरी आएको नि? त्यो आफूले हाल्नु पर्छ कि गुगल अर्थमै हुन्छ? ल म भन्छु। मैले बुझे अनुसार म भनिदिन्छु है। हजुर सर। यो 448 नम्बरको छ नि हैन? 48 मतलब 48 त्यही हो सर। यो 448 भन्ने ठाउँमा म गएँ जिपिएसमा मार्क गरेँ। मार्क गरेपछि यहाँ आएँ, ल्याएर छिराएपछि त्यो डट के अरे त्यो फाइल जिपिएस वाला फाइल .gpx देखाउनु फोल्डरमा। यो चाहिँ हजुरले त्यो मेजर गर्दाखेरि जुन त्यो ट्र्याकिङ सिस्टम लगेको बेला हजुरले स्टार्टिङमै मार्क गर्नु भएको हुन्छ अनि त्यसपछि चाहिँ यो आफै देखाउँछ। त्यो चिजलाई मैले तान्नु पर्यो यार, इम्पोर्ट गर्नु पर्यो। इम्पोर्ट गरेपछि अनि सरी भन्नु तपाईको क्वेसन चाहिँ यो सिम्बल चाहिँ कसरी ल्याउने भन्ने कुरा भयो हैन? यो यस्तो यो जुन 448 यो सबै जुन जिपिएसबाट लिएको पोइन्टमा वेब पोइन्टले ट्रान्सफर गर्दाखेरि उसले यही सिम्बल इन्डिकेसन गर्छ। किनभने हामीले चाहिँ जिपिएसमा चाहिँ यही सिम्बललाई इन्डिकेट गरेछौँ। यदि अब हामीले चाहिँ यो सिम्बललाई अर्को सिम्बल युज गर्नु पर्यो भने हामीले यसो गर्न सकिन्छ। हेर्नु त, जुन यो हाम्रो वेब पोइन्ट हो, राइट क्लिक गर्ने है, अनि यो छ नि यसमा गएर अब हामीले कुन चाहिने हो हैन, यसको साइज, यसको अब कलर चेन्ज गर्ने, त्यो गर्न मिल्छ। जस्तो जिपिएस को त्यो लग्दाखेरि चाहिँ हामीले त्यो सिम्बल हामीले चेन्ज गर्ने, आइकन चेन्ज गर्ने। अझै जस्तै मैले ट्याङ्कको छ नि उसको चाहिँ गुगल अर्थको डिफल्ट भनेको चाहिँ यो पिनवाला येलो कलरको पिनवाला भयो हैन? यदि हामीले गर्नु पर्यो राइट क्लिक गर्ने अनि यो यसमा गएर हामीले चाहिने हाल्न सक्यो। अब जस्तै ट्याङ्कको यो गर्यो, यसको कलर चेन्ज गर्नु है। यो जुन पोइन्ट्सको सट्टा चाहिँ त्यो जस्तो लाग्यो। अब त्यसको अब जस्तै अब भनौँ यसको अब यो हाम्रो पोइन्टको सिम्बल के अरे आइकन चेन्ज गर्यो। अब यो 440 लेटरलाई पनि हामीले चेन्ज गर्नु मिल्छ। कलर चेन्ज हैन, यो राइट क्लिक गर्यो, स्टाइलमा गएर हैन, लेभलको चाहिँ अब रेड गर्ने, यसको लेटरलाई चाहिँ सानो गर्ने,
अनि त्यसको पनि अब ओपासिटी त्यो ट्रान्सपेरेन्सी त्यो गर्ने त्यो गर्न सकिन्छ हामीले हुन्छ सर यो अब यो जुन जिपिएस पोइन्टबाट आएको गोल अर्थमा राख्ने हामीले चाहिँ प्लानिङ फेजमा धेरै युज गर्ने हो हामीले यो डिजाइन गर्न अब लेआउट बनाउनु पर्यो सर्भेले ल्याएको कुरालाई पहिला पो गोल अर्थ थिएन हामीले चाहिँ पेपरमै लाइन डायग्राम लेखेर गर्छौँ अहिले पुरै कोड सिस्टममा जिपिएस डाटा आएको छ यहाँ बसेर प्लानिङ गर्यो प्लानिङ गरेपछि अनि सर्वे डाटा अनुसार चाहिँ प्रोफाइल बनायो यो लेआउट अनुसार अनि डिजाइन गर्यो यो जस्तै प्लानिङ र म्यापिङको लागि भयो अनि अरू केही हजुर सर बुझ्यो अरू केही छ भने भन्नु है हस् सर